guys, now we are going Kakaning Pungpung झरना हो हाम्रो चाहिँ पुरानो बाटो त्यसले काठमाडौँको पुरानो बाटो अहिले चाहिँ 3 पिप्ले चोक आइपुग्यो है गाइस। 3 पिप्ले चोक पुरानो बाटो हाम्रो कति वर्षमा नहिँडेको। अहिले चाहिँ हामी ककनिङमा सुकुडी खाने तयारीमा छौँ। सुकुडी खाना हैन त सुकुडी खाएर हामी पुङपुङ जान्छौँ। सुकुडी हाउस कता के छ सुपाल सर? चिन्जान्छ त बाबा धेरै आउनु नि तारै छैन त बाबा। रानी बाबा बजार आइपुग्यो। यहाँ जेन्जीहरू घुम्न आछन्। रानी बाबा बजार पुरानो बजार कति वर्षपछि आइपुग्यो यार। यो बाटोमा त अलिअलि चल्छ है। घरहरू जस्तोको त्यस्तै रहेछ पुरानो घरहरू पनि होइन। बाटोतिर हजुर यहीँको हो। यो झर्ना जान्छ क्या? गाडी कहाँसम्म जान्छ? आधी बाटो जान्छ। त्यहाँबाट कति हिँड्नुपर्छ? 1 घन्टा हिँड्नुपर्छ गाडी राखेर? यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ। जान्छ र? अनि तैतिर कस्तो हो फेरि? फुङफुङ झर्ना जाने लाग्यो। बाटोमा मकै पाकिरहेछ ल। यस्तो बाटो सुपल सर के हो? फुङफुङ झर्ना त जाने बाटो त मकैको जङ्गल छ नि त यार। हेलो गाइज। नगर्नु है। फुङफुङ झर्ना गएर आएको साथीहरू। कति लाग्छ अब त्यहाँ झर्ना पुग्न हामीलाई? 15 मिनट? 15 मिनेट चाहिँ त्यो ठाउँमा पुग्न तल झरनामै पुग्न त लाग्छ 45 मिनेट। हामीले गाडी राखेर ठाउँदेखि नै आधी घन्टा भनेको आधी घन्टा हिँडिसक्यौँ। अझ पनि आधी घन्टा भन्दैछ यार। होइन के हो यो? कहाँको झर्ना हो यस्तो यो? हामी आएर बाटो लम्बिहाल्छ कि गाडी राखेर हामी आधी घन्टा हिँडिसक्यौँ। अझै पनि आधी घन्टा भन्छ नि यार। अझ झर्ना भएको ठाउँमा पुग्न त 45 मिनट रे है। आजको बास यदि झर्नामा हुने भयो। नास्पातीको खाजा? अनि कसरी किनेर हो कि म त आइरहनु छु। धर्म गरे हो? हजुर जति गए मन हो। धर्म गरे हो कि? 1 रुपैयाँ भयो दिएन नभए नभए भने लानु ल काट्नु ल ल मोग्रा मिलाउन के मोग्रा बोल्नु बाँदर जस्तै देखिन्छ सुपर सर अलिकति। नाले बोक्न चलो चपा बोक्न चलो बा ल ल बोक्रो जे दाजरो यहाँ नदर सिबरो येन बा बोक्न चलो लुगा आउँछ आउँदैन यता? मामचुरी चियाकै आउँदैन अलि आउँछ। नाच्नु गरेन है। नाच्नु ल। हाँसी लिएर घाँस काट्नु पर्यो घाँस काट्नु पर्यो यसरी। भालेपाले चाहिँ छैन माम? छैन पाल्दैन। भाले भयो भने चाहिँ किनेर लानुहुन्थ्यो। छैन यहाँ त पाल्दैन। म पहिला पाल्थ्यो त्यहाँ कुकुर पाल्छ नि पाल्दैन। पुग्नु होला फेरि। रमाइलो रहेछ सुप्पलले के हो? ल बाबा रे कोही फेरि यता ओ छोराले बोक्ने होला।
पर्ने यार कलियुगमा यस्तो हुन्छ मकैको पनि बल्ल फुल गर्दैछ धान पनि हुँदैछ पहिला पहिला हाम्रो जमानामा त्यस्तो हुँदैन जस्तो लाग्थ्यो यो फुङफुङ झर्ना आइसक्यो है गाइज मान्छे फर्किसकेको है यात्रा बिना यो हो फुङफुङ झर्ना ल गाइस ल फुङफुङ झर्ना गएर फर्किँदैछ है हामी के छ कुकुर आयो ककनी आयो वाउ ब्युटिफुल हाउस कति निवेदी होइन यहाँ भुइँचालो गएको छ हिजो 12 रेक्टर त्यही हो है She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist. नेपालको यसमा चिसो पानी ल्याएर आकाशकै पानी आइगयो
मनु डार्लिङ चाहिँ यहाँ साग पकाउँदैछ के साग पकायो माया यो फकाउने बेलामा फकाएको हो अब अहिले के पकाउने आजको भ्लगर खतरा बनेछ हाम्रो 쿵쿵 스키는